नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 15 गते शनिबार, माघ शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2021 फेब्रुअरी 27 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री र मन्त्रीहरूले भव्य रूपमा शिलान्यास गर्ने आयोजनाको प्रगति कम, करोडौं रुपैयाँ लगानी भएका ठूला संरचना धेरैजसो बेवारिसे। कोरोनाका कारण थलिएको अर्थतन्त्र तङ्ग्रिँदै पर्यटन र चलचित्र क्षेत्र अझै समस्यामै। नारायणघाट मुगलिन सडक सुध्रिएपछि दुर्घटनामा कमी, पहिरोको जोखिम भने कायमै। साउदी अरबका युवराज सलमान बिन मोहम्मदको आदेशमा पत्रकार खशोगीको हत्या भएको अमेरिकी गुप्तचर संस्थाको दाबी, युवराज मोहम्मदद्वारा आरोपको अस्वीकार। र शहीद स्मारक बी डिभिजन लिगमा आज पुल्चोक र भगवती तथा बाँसबारी र कुमारी क्लब बीचको खेल हुँदै। काया कैरनमा अब खबरको सिलसिला। ठूला आयोजनाको शिलान्यास गर्न प्राय बहालवाला प्रधानमन्त्री आफै जान तयार हुन्छन्। प्रधानमन्त्री आफै शिलान्यास गर्न पुगेपछि कार्यक्रम भव्य बनाइन्छ। यस्तो प्रवृत्ति विगतदेखि अहिलेसम्मका प्रधानमन्त्रीमा प्राय देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमा पनि शिलान्यास र उद्घाटन मोह राम्रै छ। प्रधानमन्त्री आफैले भव्य रूपमा शिलान्यास गरेका आयोजनाको प्रगति भने अति न्यून छ। कतै शिलान्यास भएर पनि काम अघि बढ्न सकेको छैन, कतै निर्माण सम्पन्न भएर पनि आयोजना सञ्चालनमा आउन सकेका छैनन्। केही आयोजनाको शिलान्यास मात्र होइन, उद्घाटन पनि सम्बद्ध विभागीय मन्त्रीले पटक पटक गर्दा समेत सञ्चालनमा आउन सकेका छैनन्। करोडौं रुपियाँ लगानी भएका ठूला संरचना धेरैजसो बेवारिसे छन्। यस्तै सरकारले घोषणा गरेको 5 वर्षमा हेटौडाको मयूरधापमा औद्योगिक क्षेत्रको शिलान्यास भएको छ। संघीय सरकारका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले हिजो औद्योगिक क्षेत्रको शिलान्यास गर्दै देशभरका 5 ठाउँमा चालु आर्थिक वर्षभित्रबाटै भौतिक पूर्वाधारको काम अगाडि बढाइएको बताउनुभयो। यसैबीच कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको बालुकुनासम्म 122 किलोमिटर सडकको ट्र्याक खुलेको छ। 2071 चैतदेखि नेपाली सेनाले निर्माण थालेको खुलालुदेखि हुम्लाको सरसिल्लासम्मको 123 किलोमिटर मध्ये अब 1 किलोमिटर मात्र ट्र्याक खोल्न बाँकी छ र चैतसम्म सक्ने सेनाले तयारी गरेको छ। जीवनभरिको पुँजी र ऋण समेत थपेर उद्योग व्यापार व्यवसाय क्षेत्रमा लागेका व्यवसायीलाई कोभिड-19 महामारीले नराम्ररी थला पार्यो। पूर्ण अनिश्चित वातावरणका बीचमा पर्खनु र हेर्नु बाहेक व्यवसायीले केही गर्न सकेका थिएनन्। देश पूर्ण लकडाउनमा हुँदा लगानी डुब्ने मात्र होइन, आफू अनिश्चित भविष्यका बारेमा विभिन्न आशंका लिनु र मन अमिलो पार्नुको विकल्प उद्योगीसँग थिएन। तर रातपछि दिन आउँछ भन्ने भनाइ जस्तै लकडाउन खुकुलो भएसँगै र मानिसहरूमा डरभन्दा भोक ठूलो हुँदै गएपछि विभिन्न आर्थिक क्षेत्र बिस्तारै लयमा फर्कन थालेको छ। कोभिड महामारीका बीचमा पनि औद्योगिक उत्पादन र ढुवानी सेवा त्यति प्रभावित नहुँदा सप्लाई चेन पनि बिग्रन पाएन। त्यसैको बलमा पनि अहिले कोभिडको भुमरीबाट उद्योग व्यवसायहरू तङ्ग्रिन थालिसकेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, केही साना तथा मझौला उद्योग, पर्यटन क्षेत्र, हस्पिटालिटी, वायु सेवा, चलचित्र उद्योग समेतका बाहेकका उद्योग व्यवसायहरू पुरानै अवस्थामा फर्किन थालिसकेका छन्। कोभिडले थला परेका झण्डै 40% साना तथा मझौला उद्योगहरू भने अझै सञ्चालनमा आउन नसकेको उहाँको अनुमान छ। धेरैजसो ठूला उद्योग भने सञ्चालनमा आएको मात्र नभई कतिपय उद्योगले कोभिडको घाटा पनि पूर्ति गर्न थालिसकेको गोल्छाको अनुमान छ। अर्थतन्त्रका अरू गतिविधि केही सहज हुँदै गए पनि पर्यटन क्षेत्र भने लयमा फर्कने कुनै संकेत देखिएको छैन। आउँदो सिजनमा पनि पर्यटक आउने सम्भावना कम देखिएको छ। होटलहरूमा अझै बुकिङ भएको छैन भने हिमाल आरोहणतर्फ पनि पर्यटकको चासो देखिएको छैन। आन्तरिक उडानतर्फ केही सुधार भए पनि अन्तर्राष्ट्रिय उडान दैनिक 6 देखि 8 वटामा मात्रै सीमित छ। यस्तै अहिले फिल्म हलहरू खुलिसकेका छन् तर हेर्न आउने दर्शक छैन। अहिले चलचित्रमा खेल्ने कलाकार म्युजिक भिडियोमा व्यस्त देखिन्छन्। म्युजिक भिडियोको बजार भने लयमा फर्किसकेको देखिन्छ।
सरकारले आउँदो 23 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिसको निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा आम्खेलले जानकारी दिनुभयो। सर्वोच्च अदालतले गएको 11 गते प्रतिनिधि सभा विघटन बदर गरेपछि 13 दिनभित्र संसद अधिवेशन बोलाउनु पर्ने बाध्यात्मक अवस्था थियो। त्यसैले अदालतले दिएको समय सीमाभित्र सरकारले अधिवेशन बोलाउने निर्णय गरेको हो। प्रतिनिधि सभामा फराकिलो बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि दुई समूहको दाबी कायमै रहेको अवस्थामा पार्टीको नाम नै गैरकानूनी रूपमा नक्कल गरिएको भन्ने अर्को दाबी सहित सर्वोच्च अदालतमा परेको मुद्दाको निरूपण एक हप्ताभित्रै हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलले नाम जुधाएर नेपाल कम्युनिस्ट पार्टीमा त्यसैको छोटकरी नाम नेकपा थपेर अर्को दल दर्ता गर्दै निर्णय गलत भएको दाबी गर्दै दायर गरेको मुद्दामा न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले आउँदो बिहिबार निर्णय सुनाउने भएको हो। अहिलेको नेकपा विवादलाई पनि प्रभाव पार्ने भएकोले यो मुद्दालाई महत्त्वका साथ हेरिएको छ। सर्वोच्च अदालतले ऋषिराम कट्टेलको पक्षमा फैसला दियो भने सत्तारूढ नेकपाको विवाद थप जटिल बन्ने देखिएको छ। गएको पुस 5 गते यता नेकपा माथि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल दुवै पक्षले दाबी गर्दै आएका छन्। पार्टीका दुई अध्यक्ष ओली र दाहालले नेकपाकै नामबाट अलग अलग दलको अभ्यास गरिरहेको देखिन्छ। आधिकारिकता सम्बन्धी विवादलाई निर्वाचन आयोगले निरूपण नगरिँदा एउटै दलको नामबाट दुई पक्ष अस्तित्वमा रहेका छन्। यही बीचमा 2 वर्षदेखि विचाराधीन मुद्दामा सर्वोच्चले गर्न लागेको फैसलाप्रति ओली र दाहाल नेपाल दुवै समूहमा कौतूहल छ। सर्वोच्चले आयोगले गरेको निर्णयलाई नै सदर गरिदिए नेकपाको विवाद अहिलेकै जस्तो अवस्थामा रहन्छ। अहिलेको आधिकारिकता सम्बन्धी विवादको टुङ्गो ढिलो चाँडो आयोगले दिन्छ। तर नाम नै खारेजीमा परेको अवस्थामा नेकपाका दुवै पक्ष अझ विशेष गरी दाहाल नेपाल पक्षलाई बढी समस्या पर्ने देखिन्छ। त्यही भएर पनि दाहाल नेपाल पक्षका केही नेताले केही दिन अगाडि कट्टेललाई भेटेर मुद्दा फिर्ता लिइदिन आग्रह गरेका थिए, तर कट्टेलले त्यसलाई अस्वीकार गरे। अर्कोतर्फ अहिलेको अवस्थामा निर्णय दिन नसकेको आयोग थप दबावमा पर्नेछ। कायाकैरनमा पशु पंक्षीको हेरचाहको विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले प्रधानमन्त्री र मन्त्रीहरूले भव्य रूपमा शिलान्यास गर्ने आयोजनाको प्रगति कम, कोरोनाको कारण थलिएको अर्थतन्त्र तङ्ग्रदै संसद अधिवेशन 23 गते बोलाउन सिफारिस लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। मस्तिष्क घात भएपछि थापाथलीको नर्भिक इन्टरनेसनल अस्पतालमा भर्ना गरिएका 55 वर्षका जोशीलाई भेन्टिलेटरमा उपचार भइरहेको छ। कोमामा रहनुभएका उहाँको मस्तिष्कको आधा भागले काम गरिरहेको उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। उहाँको मस्तिष्कको दायाँ भागमा रक्तस्राव भएको छ। रगत मस्तिष्कको बीच भागसँगै अरू ठाउँमा फैलिएको डाक्टरको भनाइ छ। अस्पतालले उहाँको हरेक घण्टाको अवस्था हेरेर उपचार गरिरहेको छ। किसानका लागि पशु पंक्षी पालन आय आर्जनको गतिलो माध्यम हो। घर खर्च चलाउन मात्रै होइन, व्यावसायिक रूपमा पनि बाख्रा, गाई, भैँसी, कुखुरा, हाँस लगायतका पशु पंक्षी पाल्ने गरिएको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरू पनि पशु पंक्षी पालनमा जुटेका छन्। तर हेरचाहमा ध्यान नपुग्दा, दानापानी पर्याप्त नहुँदा तथा संक्रामक रोगका कारण जोखिम त्यत्तिकै छ। उत्पादन र आमदानीका लागि आफूले पालेका पशु पंक्षीको हेरचाह कसरी गर्ने भनेर साथी मदन पौड्यालले कृषि अनुसन्धान निर्देशनालय प्रदेश 2 परवानीपुरमा कार्यरत वैज्ञानिक डाक्टर दिनेश कुमार यादवलाई सोध्नु भएको छ। यदि कुनै सिम्पटम देखियो भने तुरुन्तै उपचार गर्ने किसिमको चाहिँ तदारुकता हुनुपर्छ र केयर गर्नुपर्छ। यो फल इन लभ हुनुपर्छ भन्ने भन्छ कि त्यसलाई दाना पुगेको पुगेन, पानी पुग्यो कि पुगेन, अरू कुनै जस्तै बसाइको लागि चाहिँ ठाउँ पुग्यो कि पुगेन। अब सानो ठाउँमा लगेर अब चाहिने भन्दा बढी कुखुरा होलिदिने या बाख्रा होलिदिने या गाई भैँसी होलिदिने
त्यो मिलेन। पड्के, चरचरे, खोरेत, अब अहिले आएका छन् यो बर्ड फ्लू, रानीखेत जस्ता संक्रमण पनि। अब यी हरेक पशु वस्तुमा चाहिँ फरक फरक पनि हुन सक्छ। अब यो पशु पंक्षी दाना आहारा र संक्रमणको सम्बन्ध चाहिँ के छ त? यो रोग भनेको कस्तो चिज हो भने दानामा कुनै किसिमको कमी देखियो, प्रोटिनको कमी भयो भने मालन्युट्रिसन हुन्छ, ग्रोथै हुँदैन। हेर्दाखेरि चाहिँ हामीले खुवाइरहेछौँ तर ग्रोथै हुँदैन। कुनै पनि जुकाहरू पर्यो भने त्यस्तै कुखुराहरूमा या अन्यमा पनि प्रोटोजोअन प्यारासाइटहरू पनि छ। पशुले खान्छ तर त्यसको खाएको चिजहरू सबै जुकाले सोच्दिन्छ। कुखुरामा कक्सिडियोसिस लाग्यो भने जति खुवाए पनि दाना एकदम राम्रो दाना खुवाछ तर ग्रोथ आउँदैन। र स्पेसली यो गाई भैँसीको केसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट रोग, सबभन्दा बढी क्षति गर्ने, प्रत्येक साल कहीँ न कहीँ क्षति गरिराखेको हुन्छ भ्याक्ते रोगले। र त्यसबाट बच्न चाहिँ सबभन्दा सजिलो उपाय भनेको खोप हो। कुखुरामा चाहिँ लाग्ने बर्ड फ्लू हो। बर्ड फ्लू चाहिँ अरू एनिमलमा हुँदैन। किसान दाजुभाइ दिदीबहिनीले के कुरामा ध्यान दिने त? नियन्त्रण गर्नलाई चाहिँ हामीले सबभन्दा स्टम्पिङ आउट भन्छ, जुन चाहिँ इन्फेक्टेड छ त्यसलाई चाहिँ हामीले मार्न पर्ने हुन्छ, त्यसलाई जलाउनु पर्ने र त्यसलाई गाड्न पर्ने हुन्छ। र एउटा यो निसंक्रमण भन्छ, निसंक्रमण तथा जैविक सुरक्षा, बायोसेक्युरिटी एन्ड डिसइन्फेक्सनमा हामी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसबाट हामी अहिलेसम्म त्यति धेरै लकिली चाहिँ हामी नेपालमा त्यति धेरै क्षति गरिसकेको अवस्था त छैन, तर बर्ड फ्लू चाहिँ निकै धेरै खतरनाक रोग चाहिँ हुन्। र यस्तै प्रकृतिका कहिलेकाहीँ अहिले भर्खर देखिएको उसमा H5N8 भन्ने भाइरसको स्ट्रेन देखिया छ। यसको निकै धेरै प्रजातिहरू छ कि यो भाइरसको, यो बर्ड फ्लूको। र यसमा चाहिँ हामीले सावधानी भनेको हामीले जुन इन्फेक्टेड फार्म छ त्यो फार्मबाट हामी बच्नुपर्छ। त्यो फार्मको टेरिटोरीमा हाम्रो आवत जावत चाहिँ बन्द गर्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो कृषि अनुसन्धान निर्देशनालय प्रदेश 2 परवानीपुरमा कार्यरत वैज्ञानिक डाक्टर दिनेश कुमार यादव। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नारायणगढ मुगलिन सडकको स्तर वृद्धि गरिएसँगै दुर्घटना हुने दर घटेको छ। अत्याधिक दुर्घटना हुने भएका कारण कुनै बेला यो सडकलाई मृत्यु मार्ग पनि भनिन्थ्यो। कुनै समय एकै वर्षमा लगभग 900 वटासम्म दुर्घटना हुने यो सडकमा स्तर वृद्धि पछिको 2.5 वर्षमा 345 वटा मात्रै दुर्घटना भएको भरतपुर रामनगर स्थित बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका एसपी शान्तिराज कोइरालाले बताउनुभयो। सडक फराकिलो र सुरक्षा प्रबन्धको व्यवस्थाले गर्दा अहिले नारायणगढ मुगलिन सडकमा दुर्घटना वात्तै घटेको छ। उहाँले भन्नुभयो दुर्घटनामा मृतक र घाइते हुनेको संख्यामा पनि कमी आएको छ, तर समग्र चितवनमा भने दुर्घटनाको दर बढेको छ। कोरोना महामारीका कारण गरिएको लकडाउनमा पनि गाडी दुर्घटनामा कमी नआएको उहाँको भनाइ छ। पछिल्लो समय सडक विस्तार र निर्माणमा यथेष्ट सुरक्षा प्रबन्ध हुन थालेको डिभिजन सडक कार्यालय भरतपुरका सूचना अधिकारी इन्जिनियर शिव खनाल बताउनुहुन्छ। नदी किनार र भिरपाखा हुँदै जाने सडकमा पर्याप्त सुरक्षा मापदण्डहरू राखेका कारण दुर्घटना कम हुँदै गएको उहाँको भनाइ छ। नदी किनारमा पर्याप्त बार र पर्खाल छन्, मोडहरू मापदण्ड अनुरूपको बनाइएका छौँ, ट्राफिक सङ्केत यथेष्ट छन्, रोड मार्किङ र क्याट आई अर्थात् सडक सीमामा राखिएका रातमा लाइट पर्दा टल्कने सानो बट्टा छन्। खनालले भन्नुभयो सडक फराकिलो हुँदा विपरीत दिशाका गाडी ठोकिने सम्भावना नै कम हुन्छ। सडक राम्रो र नराम्रो भए के फरक पर्छ भन्ने अनुभव नारायणगढ मुगलिन सडकबाट गर्न पाएका छौँ। यातायात व्यवसायी शङ्कर गिरीले भन्नुभयो यो सडक सुध्रिएपछि दुर्घटना कम भएको छ। पहिरोको जोखिम भने कायमै छ, पुलहरू साँगुरा छन्, सङ्केत बोर्डहरू पर्याप्त छैनन्। यी सबै कुरा भए दुर्घटनाको संख्या अझै कम हुन्थ्यो उहाँले भन्नुभयो। मेरो पनि भन्नु छ। 8 करोड भारतीय व्यापारी आन्दोलनमा र भारत बन्दको घोषणा गरेको खबर पढेर वसन्त सापकोटा भन्नुहुन्छ हामीलाई मतलब छैन, तर नेपाल चाहिँ सधैँभरि खुला, स्वतन्त्र, अखण्ड र स्वाभिमान हुनुपर्छ। यसै प्रसङ्गमा भरत घरती मगर लेख्नुहुन्छ बन्द हडतालको बिउ उम्रेको देशमा यस्तो हुनु स्वाभाविक हो। आखिर नेपालले पनि भारतबाट सिकेको हो, नौलो के मान्नु र।
माटो परीक्षण गर्न सरकारले सार्वजनिक गरेको डिजिटल नक्सामा समस्या देखिएको विषयमा रूपक नेउपाने भन्नुहुन्छ, सरकारले सार्वजनिक गरेको डिजिटल नक्सामा आएको खराबीको आधार पत्ता लगाई समस्या समाधान गर्नुपर्छ। अहिलेको लागि सिस्टम क्षमता पनि बढाउनुपर्ने देखियो, तथापि यो राम्रो प्रयास हो। काठमाडौँको पशुपतिनाथको मन्दिरमा क्यूआर कोड मार्फत भेटी दान गर्न सक्ने भन्ने उज्यालोको खबर पढेर दिलीप रिजाल लेख्नुहुन्छ, हरेक क्षेत्रमा प्रविधिले फड्को मारेको छ। प्रविधिको प्रयोगसँगै पशुपतिनाथमा पनि क्यूआर मार्फत दान गर्ने व्यवस्था मिलाइनु राम्रो कदम हो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। पत्रकार जमाल खशोगीको हत्यामा साउदी अरबका युवराज सलमान बिन मोहम्मद संलग्न रहेको अमेरिकी गुप्तचर विभागको रिपोर्टले देखाएको छ। राष्ट्रपति जो बाइडेनको प्रशासनले रिपोर्ट सार्वजनिक गर्दै साउदी अरबका युवराज सलमान बिन मोहम्मदले खशोगीको अपहरण गरेर हत्या गर्ने आदेश दिएको खुलेको दावी गरेको छ। तर साउदीका युवराज मोहम्मदले भने खशोगीको हत्या गर्ने आदेश दिएको कुरालाई अस्वीकार गरेका छन्। पत्रकार खशोगीको सन् 2018 मा इस्तानबुलमा रहेको साउदी वाणिज्य दूतावासभित्र हत्या भएको अवस्थामा फेला परेको थियो। खशोगी केही व्यक्तिगत कागजात लिन दूतावास गएका थिए। पत्रकार खशोगी साउदी सरकारको आलोचकको रूपमा रहेका थिए। अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिगमा आज पनि 2 खेल हुँदैछ। दिउँसो 12:15 बजे इन्फा कम्प्लेक्समा पुल्चोक स्पोर्ट्स क्लब र श्री भगवती क्लब बीचको खेल हुँदैछ। पुल्चोक स्पोर्ट्स क्लब 1 अङ्कसहित तालिकाको पुछारमा अर्थात् 12औं स्थानमा रहेको छ भने श्री भगवती क्लब 5 अङ्कसहित 10औं स्थानमा छ। यस्तै दिउँसो 3:30 बजे बाँसबारी क्लब र श्री कुमारी क्लब बीचको खेल हुँदैछ। बाँसबारी 14 अङ्कसहित लिगको तेस्रो स्थानमा रहेको छ भने श्री कुमारी क्लब 6 अङ्कसहित 8औं स्थानमा छ। हिजो भएको खेलमा साउथ दोबाटो र मध्यपुर विजयी भएका थिए। साउथ दोबाटो युथ क्लबले खुमलटार युथ क्लबलाई 3-2 र मध्यपुर युथ एसोसिएसनले टुसाल क्लबलाई 2-0 गोलले हराएको थियो। लिगमा साउथ दोबाटो युथ क्लब 19 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। काया कैरनमा अब केही खबर संक्षेपमा। गृह मन्त्रालयले 52 जना उपसचिव र प्रमुख जिल्ला अधिकारीको सरुवा काज तथा पदस्थापना गरेको छ। हिजो गृहमन्त्री रामबहादुर थापाले मन्त्री स्तरको निर्णयबाट मन्त्रालय मातहतका 52 जना सिडिओ तथा सहचिवको सरुवा काज तथा पदस्थापन गर्नुभएको हो। महिला लघु वित्त वित्तीय संस्थाको प्राथमिक निष्कासन आइपिओ 37,500 जनाले प्राप्त गरेका छन्। बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट बैंकले हिजो सेयर बाँडफाँड गरेको हो। कोइला खानी भित्रको काम निकै जोखिमपूर्ण छ। जीवन हत्केलामा राखेर हरेक दिन मजदुरहरू सुरुङभित्र पस्छन्। बाँचेर फर्कने आशा हुन्छ तर भरोसा हुँदैन। कोइला खानी भित्र कसरी काम हुन्छ भन्ने बारे नियमन हुन सकेको छैन। सरकार मुख दर्शक जस्तै बनेको आजको कान्तिपुरले खबर छापेको छ। कमल पोखरीको बीचमा लगाइएको कङ्क्रिट नागरिक अभियन्ता टोलीले भत्काएको छ। ऐतिहासिक र सांस्कृतिक महत्त्वको कमल पोखरीमा काठमाडौँ महानगरपालिकाले सौन्दर्यीकरण गर्ने नाममा कङ्क्रिटका संरचना बनाउन सुरु गरेको भन्दै उनीहरूले घन प्रयोग गरेर भत्काएका हुन्। काया कैरनमा अब पालो आयो उखानको। कोही तारे कोही पाङ्ग्रे। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री र मन्त्रीहरूले भव्य रूपमा शिलान्यास गर्ने आयोजनाको प्रगति कम। करोडौं रुपियाँ लगानी भएका ठूला संरचना धेरै जसो बेवारिसे। कोरोनाका कारण थलिएको अर्थतन्त्र तङ्ग्रदै पर्यटन र चलचित्र क्षेत्र अझै समस्यामै। नारायणघाट मुगलिन सडक सुध्रिएपछि दुर्घटनामा कमी। पहिरोको जोखिम भने कायमै। साउदी अरबका युवराज सलमान बिन मोहम्मदको आदेशमा पत्रकार खशोगीको हत्या भएको अमेरिकी गुप्तचर संस्थाको दावी। युवराज मोहम्मदद्वारा आरोपको अस्वीकार। र शहीद स्मारक बी डिभिजन लिगमा आज पुल्चोक र भगवती तथा बाँसबारी र कुमारी क्लब बीचको खेल हुँदै। अब कार्टुन। बास्यानले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। यो कार्टुन अहिले पनि उत्तिकै सान्दर्भिक छ। अरूलाई देखाउनको लागि समाजसेवा गर्ने राहत बाँड्ने प्रवृत्ति भएका मान्छेलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना मान्छे ससाना थैला अगाडि राखेर बसिरहेका छन्। वरपर दुःख पाएका मान्छे झुम्बिएका छन् त्यो लिन भनेर। अघिल्तिर राहत वितरण भनेर एउटा ठुलो पर्चा लेखिएको छ, पम्पलेट टाँगिएको छ। अनि राहत बोकेर अगाडि राखेर ससाना थैलो राखेर बसेको मान्छे आफ्ना सहयोगी भन्दैछ, खै त फोटोग्राफर एउटा फोटो पनि नलि कसरी राहत बाँड्नु।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार। अझै पनि